नमस्ते, पोखरा एक नाइट, मुदीनाथ एक नाइट गरेर दुई नाइट, अब दुई दिन को चाहिँ पोखरा मुदीनाथ टूर पैकेज में तपाईहरु सबैलाई स्वागत छ। अब पोखरा में हामीले चाहिँ वन नाइट टू डेज अथवा मुदीनाथ में वन नाइट हुन्छ र विशेषतः पोखरा में चाहिँ पुन्दीकोट देखि लिएर चाहिँ डेविड फॉल्स, शांतिपीठ स्तूपा, गुप्तेश्वर महादेव, बराई टेम्पल्स, विन्ध्यवासिनी, सेती रिवर गोर्स र महेन्द्र केव आदि टुरहरू पोखरामा हुन्छ र बिहान चाहिँ 5 बजे पोखरामा सरङ्कोट सनराइज भ्यू टुर हुन्छ अन्नपूर्ण केबल कारबाट। र हामीले एक रात मुदीनाथमा चाहिँ बास बसिन्छ र मुदीनाथ को 108 धारा स्नान, मुदीनाथ को कुण्डहरुमा चाहिँ अब चाहिँ हैन अब डुब्ने आदि कामहरु चाहिँ हुन्छ। त्यस्तै गरेर मुदीनाथमा चाहिँ ज्वालादेवी दर्शन हैन ज्वालामुखी माईको दर्शन हुन्छ र मुदीनाथबाट बिहान 7 बजे पोखराको लागि चाहिँ बस रेडी हुन्छ र पोखरामा प्राय जसो चाहिँ बेलुका 7 बजे आइपुग्दछ र एक रात पोखरामा बास बसेपछि अर्को दिन चाहिँ पोखरामा बिहान सनराइज भ्यू अन्नपूर्ण केबल कारबाट हुँदै अहिले हामीले भनेका पुन्दीको टुरहरू पोखरामा हुन्छ र त्यसको लागि अब 4 नाइट 5 दिनको चाहिँ प्याकेजको आवश्यकता पर्छ काठमाडौँकोबाट हकमा र हामीले चाहिँ प्याकेजमा पोखरा को होटल र पोखरा को सिटी टूर र पोखरा को खाना त्यस्तै मुदीनाथ में होटल र होटल को खाना र बाटा खाना इसमें चाहिँ समावेश हुँदैन। 4 रात 5 दिन में चाहिँ अब मुदीनाथ काठमाडौँ र मुदीनाथ को चाहिँ बस टिकट देखि लिएर मुदीनाथबाट पोखरा बस टिकट त्यस्तै पोखराबाट काठमाडौँ नाइट अथवा डे बस टूर बाट गर्न सकिन्छ र 4 रात 5 दिन को चाहिँ अब हामीले चाहिँ पोखराबाट नाइट बस में आएमा चाहिँ बिहान चाहिँ काठमाडौँ आइपुगिन्छ। त्यस्तै फेरि एक रात दुई रात बस्ने भने पोखरामा 4 रात 5 दिन टूर में चाहिँ बेलुका चाहिँ काठमाडौँ आइपुगिन्छ र यो 4 रात 5 दिन में चाहिँ मर्निंग बस आउँदाखेरि चाहिँ पोखरामा एक नाइट होटल बढी चाहिँ होल्ड हुन्छ र त्यसमा डिनर र ब्रेकफास्ट पनि चाहिँ बढी जान्छ। त्यसकारणबाट यो अलिकति चाहिँ यो नाइट बस को तुलना में भोलिपल्ट एक रात बसेर बिहान बस आने तुलना में उसमें अलग महंगो पर्च हई। पोखरा मुदीनाथ टूर पैकेज में तब सब नमस्कार र यो 4 नाइट 5 दिन को पैकेज को 12,500 रुपया पर्छ र तपाईहरु इसमें कुछ दुविधा भे में हामीहरुको अफिस में आउन सकिन्छ। नमस्ते, फेरि भेटौँला। पोखरा मुदीनाथ दर्शन टूर पैकेज में तपाईलाई फेरि पनि स्वागत गर्दै यस भिडियो अहिले चाहिँ यहीं अन्त गर्छु। नमस्ते, वेलकम, धन्यवाद।